अहिले अब अमृत भाइले भन्यो अब हुनु त तपाईँहरूलाई यस्तो इलेक्सनको टाइममा धेरैपल्ट यस्तो वर्डहरू पनि दिएको होला तपाईँहरूलाई विश्वास लाग्नु पनि छोडिसक्यो हेर्नुहोस् इलेक्सनको टाइममा सबै लिडर इलेक्सनमा आएर यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ इलेक्सन सकेपछि आउँदैन पनि हुन त हामीले अब इलेक्सन धेरै आयो हाम्रो टाइममा धेरै हार्यौँ पनि धेरै नेपाली हामीले जित्यौँ पनि तर हाम्रो विचार यहाँसम्म आइपुगेको छैन सायद मेरो म कम्ती आफै आएर हो कि मेरो भिजिट कम्ती भएर हो कि तपाईँहरूसँग कोर्डिनेसन नभएर हो कि हामीले जुन एउटा यो हल बनिन्छ अब त्यस्तो केही छैन हामी पावरमा आएको छौँ इलेक्सन सकिसकेपछि यो 12 तारिक पश्चात म नेक्स्ट विक राम्रो मान्छे पठाइकन यो हल स्टार्ट गरिदिन्छु पेपर वर्क हुँदै गर्छ त्यसमा केही छैन हल बनिनु एउटा सेक्टर हो त्यो बनिन्छ तर जुन हामी विचार लिएर अगाडि जाँदैछु दार्जिलिङको पहाडको लागि तपाईँले हेर्नु 2017 केही नभए पनि कमसेकम हाम्रो शान्ति त स्टाब्लिस छ हामी शान्तिसँगले बस्न आइरहेको छौँ नभए त घरि पनि हेर्नुहोस् अब हामी थियौँ त्यो टाइममा हामी पनि गोर्खाल्यान्ड भनेपछि निक्लियौँ जेल बस्यौँ 6 महिना जब काम गर्दै गएपछि रियलाइज गऱ्यौँ कि यो तरिका होइन रहेछ भनेर हामी आफ्नो गोरेटो कोर्नुपट्टि लाग्यौँ किन हामी डिस्ट्रक्टिभ पोलिटिक्समा यति बिना लामो यात्रा गरेछौँ कि कन्स्ट्रक्टिभ पोलिटिक्स चाहिँ भुल्दैछ पाहाडमा एउटा हामी रोगग्रस्त भइसक्यो कि आन्दोलन माइ नै आन्दोलन तपाईँहरू कति चाहिँ निक्लिनु पर्थ्यो भनेर दिन रात एभ्री डे निक्लियो तपाईँहरू चाहिँ नजिकको बजारमा के भयो तपाईँहरूलाई बोलाइहाल्थ्यो तपाईँहरू गइहाल्थ्यो गएन भने एउटा घरको गएन भने अर्को घरले विरोधी भनिहाल्थ्यो हेर्नुहोस् एउटा घरको गएन भने अब गएन जानु पनि पिर नजानु पनि पिर त्यस्तो हुन्थ्यो एउटा घर जान्थ्यो अर्को घरले गएन घर भ्याउ भ्याएन भने पनि त्यसलाई गोर्खाल्यान्ड विरोधी भन्थ्यो एउटा यहाँ एउटा छाया जस्तो भइसकेको थियो क्या हाम्रो त्यो यो पहाड अन्त त्यो ब्रेक गर्नु धेरै गाह्रो पऱ्यो जब म ब्रेक गर्नुपट्टि लागेँ आफ्नो हाम्रो सोच विचारपट्टि गोरेटो गर्नु थाल्यौँ यो यात्रा कठिनै थियो मेरो गाह्रो थियो नि तपाईँहरूलाई याद छ पहाड डल्लैले त मलाई गाली गर्थ्यो यहाँ भनेको डल्लैले गाली गरेको गोर्खाल्यान्ड नदीले बेच्यो भनेर भएको भेद त थियो भएको भेदमा त भन्नुहोस् भएकै थियो त्यहाँ हामीले त्यो शब्द प्रयोग गरेर हामीमाथि धेरै राज गर्यो अनि हाम्रो पहाडमा हुनुपर्ने विकासहरू चाहिँ हामी वञ्चित गरेको हो हामी तपाईँहरूले गर्दाखेरि इम्प्लिमेन्टेसन हामीले गुमायौँ थियो नि पहिला इम्प्लिमेन्ट एक्सेसको व्यवस्था थियो गर्थ्यौँ हामीले इक्जाम त्यहाँबाट हामीलाई कलिङ लेटर आउँथ्यो पाउँथ्यौँ सबै त्यो के हो म पहिलाको लिडरहरूलाई पनि दोष दिँदिनँ अब आफ्नो आफ्नो तरिका थियो तर मैले अब त्यो यो त्यो चाहिँ एकदमै गलत तरिका हो यो तरिकामा कसै न कसैले सोचेन भने चाहिँ हामी अझै कति दिन कति वर्ष चाहिँ यसरी जाने यो सजिलो थियो हिजोको लिडरहरूलाई गोर्खाल्यान्ड भन्थ्यो हामीले भोट दिएको देखेको अहिले त कमसेकम तपाईँहरू डिमान्ड त राख्नु पाउँछ हामीलाई यो दियो हामी भोट हाल्छौँ बुझ्नुहुन्न हामीलाई यो गर्दा जहाँ पनि जान्छ कमसेकम कन्सियस भइसक्यो मान्छे अब चाहिँ लिडरहरूलाई मान्छेले बार्गेनिङ गर्नु थाल्यो द्याट इज त्यो पोजिटिभ साइन हो बुझ्नु न लिडरहरूले बार्गेनिङ गर्नु थाल्यो कि हामीलाई काम गरिदियो भने हामी भोट हाल्छौँ अनि काम गर्नेले पहिला त सजिलो थियो नि हिजोको लिडरहरूलाई अब इलेक्सन आउने बेलामा आन्दोलन गर्थ्यो अनि त्यो आन्दोलन सेलाउँथ्यो त्यहाँदेखि त्यो आन्दोलनको तापले भोट हाल्थ्यो यो भयो भने यो भोट भन्दा गोर्खाल्यान्डको नाममा हामीले धेरै भोट हाल्यौँ अनि लिडरहरूलाई पनि सजिलो थियो अब त्यो जिटिए इलेक्सन सुरु जिटिए सक्ने सक्ने बेलामा लास्टको आन्दोलन भयो फेरि अब जिटिए हाम्रो जेसुको त्यति बेलाको पार्टी हामी सबै थियो त्यसको घट्दै थियो नि त रेसियो फेरि युनाइटेड हुँदा फेरि आन्दोलन भयो त्यो आन्दोलन त त्यो आन्दोलनमा चाहिँ फिसर आउट भयो एकपरै मान्छेलाई त्यो उयो गर्दा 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 त्यो आन्दोलन हामीले होइन अब चाहिँ के रिक्स लिनुपर्छ अब रिक्स लिएन भने चाहिँ यो पहाड अझै सत्यनाश भयो कति जल्थ्यो होला घर भन्नुहोस् त अब त्यति बेला अहिले प्र्याक्टिकल पोलिटिक्स हामीले ट्राई गर्दैछौँ पहाडमा स्टाब्लिस गर्ने धेरै स्टाब्लिस पनि भइसकेको छ हेर्नुहोस् धेरै स्टाब्लिस भइसक्यो अब यो एरिया भनेको अलिकति अब तपाईँहरू एकैचोटि हिम्मत गर्नु नसक्ने कसैले के भन्छ कि कसैले के भन्छ कि होला हाम्रो विचार मन पर्थ्यो होला तपाईँहरूलाई तर तपाईँहरू पनि हिम्मत जुटाउनु सक्नु भएको थिएन कि त अब योपालि हेरेँ मैले सबै एरियामा सबैले हिम्मत जुटाउँदै गरेको देखेँ हामीले तपाईँहरू सबैले हिम्मत जुट मान्छेको केही भयो भने डर त छैन लु भन्नु त कसले के भन्छ कसले के भन्छ भन्ने फियर फ्री त भयो दार्जिलिङ तपाईँहरू शान्तिसँगले बस्नु त पाउँदैछ नि त नभए त नभए त हिजोको लिडरहरूसँग बित्थामा डढै राख्नु भने आफ्नो घरको भात खाएर हेर्नु त्यो इन्भाइरोमेन्ट थियो मान्नुहोस् नमान्नुहोस् त्यो त्यो फियरदेखि तपाईँहरू मुक्त त हुनुभयो कमसेकम त्यो फियर फ्री दार्जिलिङ भन्छ कतिवटा लिडरले त त्यो फियर फ्री दार्जिलिङ बनाउनु धेरै कसरत गरेको छौँ हामीले यसलाई अब सस्टेन गर्नु छ जुन एउटा परिवेश भएको छ इन्भाइरोमेन्ट भएको छ पहाडमा यो परिवेश त्यो इन्भाइरोमेन्टलाई अब सस्टेन गर्नु छ हाम्रो योपालिको भोट भनेको सस्टेन गर्ने पनि भोट हो हेर्नुहोस् अब हामीले बिजेपी हेर्नुहोस् बिजेपीलाई हामीले कति भोट हाल्यौँ
तर बीजेपीले तपाईँहरूको एरियामा एउटा काँटी पनि दिएन तर कमसे कम तपाईँहरूले क्यारेन्डर झुन्डा राख्नु भएको रहेछ नझुन्नुहोस् भनेको होइन मैले बुझ्नु भएन नझुन्नुहोस् भनेको होइन मैले तर बुझ्नु भएन तर यति बिना भोट हाल्दा यति बिना झुक्को त कति चाहिँ झुक्किने हामी भन्ने नि अब हेर्नु पञ्चायत इलेक्सनको पछाडि गोर्खाल्यान्डको कुरा गर्छु भन्दैछ तपाईँले पनि सुन्नुभयो होला मैले के भने मैले ठिकै छ तिमीहरूले गोर्खाल्यान्ड लागि हुन्छ हामी त्यागी पनि दिन्छौँ तिमीहरूले केही नगर मतलब प्राइम मिनिस्टर होम मिनिस्टर लेखीमध्ये त पञ्चायत इलेक्सनको अगाडि गोर्खाल्यान्ड दिन्छु मलाई अलग्गै मेम्बर ड्रप गरिदिन्छु भनेदेखि पञ्चायत समितिको मेम्बर सब ड्रप गरिदिन्छु भनेर भने र हेर्नुहोस् यो पालि पनि हामी झुक्यो भने नि हामीलाई त लठुवा भन्छ ए यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने यति साह्रो भन्नुहोस् त हामीलाई गोर्खाहरूमाथि सबभन्दा हेल्थ चेक राई चाहिँ बिजेपीले हामीलाई फुटाइदियो बिजेपीले गोर्खालाई टुक्राइदियो बिजेपीले किन हाम्रो डिमान्ड उनीहरू जुन भनेको थियो उनीहरूको कमिटमेन्ट अनुसार नै हामीले काम गऱ्यौँ त दुईपल्ट एकपल्ट फर्स्ट टर्म पावर भन्थ्यो दुई टर्म त फुल पावरमा थियो नि त उनीहरूले केही न केही गोर्खाहरूको लागि लु गोर्खाल्यान्डै सकेन अरे त्यो स्ट्रङ व्यवस्था त दिन्थ्यो होला नि त लु यो भन्दा पनि स्ट्रङ भन्छ नि उनीहरूले पिपिएस भन्छ गोर्खाल्यान्डको शब्द उनीहरूले लिएर आएर महाकाल बाबा कसम खायो त्यहाँबाट फेरि पिपिएसमा झारे अहिले पञ्चायततिर जाँदा फेरि गोर्खाल्यान्ड भन्दैछ हेर्नुहोस् यिनीहरूलाई चाहिँ लट्टाउँदा लट्टिन्छ भन्ने उनीहरूको प्रवृत्ति छ त्यो प्रवृत्ति मैले भने त हामीलाई मन पर्दैन अरे बरु अजय एडवर्डलाई भोट हाल्नुहोस् केही छैन विमल रुडलाई भोट हाल्नु मलाई किन तर बिजेपीलाई पनि हाल्नुहोस् हेर्नुहोस् बिजेपीलाई चाहिँ योपालि पाराबाट हामीले फ्याँक्नै पर्छ सबैले हामीलाई मनपर्छ भन्ने मन पराउँछ भन्ने छैन नि त्यो हुन्छ पोलिटिक्समा मैले हाम्रो भित्रको लडाइँ हुन्छ लु विमल गुरुङ हाम्रो अजय एडवर्डको हाम्रो इन्टरनल रिजनलिजम फाइट हो नि त्यो हुन्छ पोलिटिक्समा हामी मैले बाह्र हाम्रो घरसाङ्ग्रोको लडाइँमा वनसाङ्ग्रोले खाइदियो भने हाम्रो आवाज पनि खोसेर गयो नि त्यहाँबाट चाहिँ त्यो ठुलो पार्टी पस्थ्यो भने उनीहरूको प्रकारले हामी चल्नुपर्छ हाम्रो डिमान्डहरू केही हुँदैन हामी जुन प्रकारले अहिले डिमान्ड राख्छु म टिएमसी गभर्मेन्ट सिङ एयरलाइन्स हो तर म टिएमसीको सिम्बलमा त उठाएको छुइनँ नि त जति बेला पनि लड्छु म आफ्नो सिम्बलमा लड्दैछु नि त मैले रिजर्भेसनको बचाएको छु टिएमसी गभर्मेन्टले पनि कहिले पनि हेर्नुहोस् एमएलएमा उनीहरू उठेन नि हाम्रो रिजर्भेसनलाई फ्री छोडिदियो यो पनि पञ्चायत उनीहरूले दखल गरेन नि मैले बुझाएँ कुरो हाम्रो रिजनलिजम क्षेत्रीयता बचाउनु छ हामीलाई भन्दा बुझ्यो नि तर बिजेपीले त कोही कहाँ बुझेको भन्नुहोस् अन्त भडार कोठामा बस्नु खोज्दैछ मैले सबैलाई त्यही भन्दैछु हामीलाई मन नपराउने मान्छे छ हुन्छ पनि सबै हामी काम गर्नु सक्छ कतिजना हाम्रो कमिटमेन्ट फेल भएको होला तर हामीलाई मन परेन भने कसै रिजनल पार्टी या इन्डिपेन्डेन्ट होस् उनीहरूलाई भए पनि हाल्नुहोस् तर बिजेपीले चाहिँ हाल्नु हुँदैन नेपाली होस् बिजेपीलाई पनि लेसन सिकाउनै पर्छ पाहाडमा हामीलाई 15 इयर्स हामीलाई झुक्का अहिले पनि यहाँ अहिले पनि झुक्काउनु खोज्दैछ भन्नु मतलब चाहिँ हामीलाई गोर्खाहरूमाथि बिजेपीको हेर्ने तरिका कस्तो छ त्यो सोचले पनि हामीले योपालि हेर्नु क्षेत्रीयता बचाउने हाम्रो योपालि ठुलो एउटा च्यालेन्ज पनि छ योपालि हामीले क्षेत्रीयता बचाइनौँ भने यो हामी एकपल्ट हामी फुस्क्यो भने सधैँभरि फुस्किन्छ हेर्नुहोस् अनि बिजेपी पार्टी मात्रै अहिले हामी क्षेत्रीयता बचाउनु लाग्यो उहाँहरू दुईजनाले पनि बुझेर आफ्नो पार्टी छ आफ्नो पार्टी दुईजना मिलेर लड्यो भए केही थिएन दुईजना मिलेर लड्यो काठ बजे बिजेपीलाई बोकाएर आयो लास्टमा के भयो उनीहरूलाई भन्नुहोस् त बिजेपीले डल्लै उनीहरू क्यान्डिडेट खाइदियो विमल रुनु त झुकम उनीहरूको जति पनि गोजामुखहरू सब बिजेपीमा उठ्थ्यो अझै भएको क्यान्डिडेट पनि म्याक्सिमम् बिजेपीमा उठ्थ्यो अन्त अहिले रिजनल पार्टीको त क्यान्डिडेट 50 जनावटा छ कसैको 40 जना मात्रै छ 700 जनामा त्यत्रो क्यान्डिडेटै छैन अरू पार्टीको त्यसको मतलब रिजनल क्षेत्रीयतालाई डेन्जर हुन थाल्यो नि त यो चिज चाहिँ हेर्नुहोस् यो भोट भनेको पञ्चायत सभाहरूले कति वर्ष बाद यो व्यवस्था हामीले फर्काएर ल्यायो शक्ति रहेछ नि त फर्काउनु म्युनिसिपल हुँदैन थियो पञ्चायत कति वर्ष हाम्रो यो व्यवस्थै हराइसक्यो मान्छेले भुल्ली पनि ल्याइदियो पञ्चायत हुन्छ हुँदैन तपाईँहरूलाई पनि कन्फिडेन्स थिएन कि हामीले जिटिए इलेक्सनमा हामी पञ्चायती व्यवस्था फर्काउँछौँ भन्दा तपाईँहरूलाई कन्फिडेन्स थिएन नि त तर फर्किसकेपछि मैले हेरेँ गाउँघरमा एउटा फेस्टिभल छ एक्साइटमेन्ट छ के हो यो भन्ने भोट हालेर पनि थाहा छैन भोट नहोट्न पनि थाहा छैन व्यवस्था राम्रोसँगले हेर्नुहोस् तर यो भोट हालेर व्यवस्था आइसकेपछि बिस्तारै बिस्तारै काम गर्ने प्रक्रिया जुन चाहिँ तपाईँहरूले हिजो भोग्दै गरेको ब्लक अफिसमा जानु पर्दैन पञ्चायत समितिले काम मेम्बरले काम गरिदिन्छ जिपी अफिसको कामहरू तपाईँहरू पञ्चायत मेम्बरले घर घरमा काम हुन्छ नि त त्यो व्यवस्था फर्केर तर इम्पोर्टेन्ट चाहिँ क्षेत्रीयता हो र क्षेत्रीयता त बचाउ हेर्नुहोस् कम्युनिटी अल इलेक्सन सर्भिस म आफै कमिटमेन्ट दिन्छु तपाईँलाई यो प्रोसेसहरू हुँदै गर्छ म आफै तपाईँहरूलाई रेगुलर कुरो म यहाँ काम गर्नु थाल्छु मैले तपाईँहरूसँग मेरो त्यस्तो स्ट्रङ मतलब रिलेसन छैन बन्डिङ छैन तपाईँहरूलाई मैले हाम्रो विचारलाई तपाईँहरूले याद गरिदिनु भएन भनेर मात्रै हुँदैन हाम्रो विचार यहाँसम्म आइपुगेको छैन रहेछ कता कता योपालि चाहिँ आइपुग्दै गरेको मैले देख्दैछु मान्छेको जाँदा वहाँ जाँदैछु अलिअलि एक्साइटमेन्ट छ र यो विचारले कता कता हाम्रो विचारले यहाँ पनि कहीँ न कहीँ रोप्दै गरेको बिजन रोप्दै गरेको मैले पाउँदैछु त्यो बिजन जसरी भए पनि हुर्काउनु छ र म गभर्मेन्टमा छु अहिले म काम गर्नु सक्छु र यो इलेक्सन पश्चात पनि अहिले म तपाईँलाई ठुलो ठुलो सपना देखाएर जान सक्छु र
फर्केर आएर के काम गर्छु भने काम गरेपछि नेक्स्ट टाइम चाहिँ म घमण्डले भोट माग्छु। धन्यवाद।